आजको विशेषतः कार्यक्रम हामीले काठमाडौँ, भक्तपुर, ललितपुरका स्थानीयहरूको सहभागिताको लागि हामीले कार्यक्रम राखेका थियौँ, जुन उत्साहपूर्वक हजुरहरूको उपस्थिति देखिएकोमा म एकदम त्यसमा गर्वनीत गर्दछु। विशेषतः आज हामी पहिलादेखि नै तीनटा धार लिएर हिँडेका थियौँ। एउटा संवैधानिक राज संस्था, वैदिक सनातन धर्म एमसीसीको विरुद्धमा, र अहिले एउटा जुन महँगाई छ, यो महँगाईलाई पनि लिएर हामीले अहिले यो आज हामी यहाँ सबैजना भेला भएका छौँ। र त्यस्तै अहिले जुन हामीलाई न्याय दिने ठाउँमै न्याय दिने मान्छेहरूकै जुन लुछाचुडी र जुन भागभण्डा र झगडाको विषयवस्तुलाई लिएर जुन विकृति आइरहेको छ, यो विकृतिलाई तोड्न हामी सबैजना एकजुट हुनुपर्छ र यो चिजको पर्दाफास गरिदिनुपर्छ र यसलाई चाहिँ समथल बनाउनुपर्छ भन्ने हिसाबले आज हामी यहाँ उपस्थित भएका छौँ साथीहरू। र यो जुन कार्यक्रमले यो उहाँहरूलाई एउटा यस्तो माहौल, जुन दसैँ र तिहारको बिचको माहौलमा हामी यो जुन देशको अराजकतालाई पर्दाफास गर्न र जुन तोड्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। त्यो उपस्थितिमा साथीहरू सबैजना आइरहेका छन् र अझ पनि जुन सहभागिता देखिरहेको छु मैले। र यो कार्यक्रमलाई अझ ऊर्जा दिनुपर्छ र सहभागिता देखाउनुपर्छ भन्ने मेरो पूर्ण समर्थन छ र साथीहरूको पनि त्यही तरिकाले उपस्थिति हुनुपर्छ भन्ने मेरो आशा छ। र यो भन्दै म धेरै नबोलिकन कार्यक्रम टुङ्ग्याउन चाहन्छु। मेरो आफ्नो तर्फबाट बिदा लिएँ। हजुरसँग धन्यवाद। कानुन व्यवसाय सम्पूर्ण जनताहरू प्रिय, एउटा चाहिँ जनतालाई, नेपाललाई माया गर्ने जुन एउटा पृथ्वीनारायण शाहले स्थापना गरेको नेपाल छ, त्यो माया, त्यो एउटा नेपालको आइडेन्टिटी आज विश्वभरि चाहिँ के छ भन्दाखेरि नेपालको नामले चिनाएको, आफूलाई गौरव गर्ने सम्पूर्ण देश विदेशमा रहेका र एउटा नेपालप्रति माया गर्ने सम्पूर्ण जनताहरू, जति पनि नागरिकहरू छन्, उहाँहरूलाई चाहिँ के छ भन्दा एउटा धन्यवाद दिँदै हामीप्रति एउटा चाहिँ उहाँहरूले चाहिँ हामीलाई जसरी एउटा आस्था माया गर्नुभएको छ, त्यो के हो भन्दाखेरि देशमा शान्ति होस्, अमन चैन होस्, विकास होस्, एउटा नयाँ परिवर्तन होस्, अग्रगामी दिशामा जाओस् भन्ने उहाँहरूको सोच छ। तर सोचको विपरीत आज चाहिँ के छ भन्दाखेरि एउटा असुरक्षा छ। बारभित्र पनि एउटा बडो राजनीतिक उद्देश्य प्राप्तिको लागि बारको नेतृत्व उद्धत भएको देखिन्छ। आम कानुन व्यवसायहरूको लागि हक हित भन्दा पनि आफ्ना उद्देश्य पुरा गर्नको लागि जति पनि सर्वोच्च अदालतमा मुद्दाहरू, केही चर्चित मुद्दाहरू हुन्छन्, ती मुद्दाहरू कसरी आफ्नो पक्षमा पार्ने, त्यो कुराहरूलाई उद्धत गर्दै बारले चाहिँ के छ भन्दा बारले त्यो कार्यक्रममा त्यो आफ्नो उद्देश्य प्राप्तिको लागि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने सम्पूर्ण कानुन व्यवसायको हित भन्दा पनि आफ्नो अधिकारको लागि, उहाँहरूले आफ्नो स्वार्थको लागि त्यसपछि उहाँ चाहिँ अगाडि बढेको देखिन्छ। एउटा श्रीमानहरू र एउटा जनताको बिचमा उहाँले एउटा भिडन्त गराउन खोजिराख्नु भएको छ। श्रीमानले आफ्नो अधिकारहरूको बारेमा चाहिँ सुनिश्चित हुनु पर्यो। उहाँले आफूले चाहिँ के छ भन्दा श्रीमानहरूले आफूले एउटा संविधानप्रति जसरी आस्थावान भएर उहाँहरू एउटा शपथ लिनुभएको छ, यो संसदप्रति अथवा उहाँहरूले गर्नुपर्ने आफ्नो संविधानप्रतिको दायित्व पुरा गर्नु पर्यो। उहाँहरूले मुद्दा हेर्नु पर्यो। उहाँहरूले के छ भन्दाखेरि आफ्ना विचारहरूलाई के छ भन्दा सबैका विचारहरू हुन्छन्, ती विचारहरूलाई चाहिँ के छ भन्दा सुनिश्चित गर्नको लागि एउटा स्वच्छ चाहिँ एउटा न्यायालय चाहियो। स्वच्छ न्यायालयमा स्वतन्त्र न्यायालय हुनु पर्यो, न कि दबावद्वारा चाहिँ कुनै पनि मुद्दाहरू फैसला हुनु हुँदैन। अहिलेको अवस्थामा एउटा राजनीतिक हस्तक्षेप भएको छ। राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक हस्तक्षेपले गर्दाखेरि मुद्दाहरूको चाहिँ प्रभावित भएको कारणले गर्दाखेरि आज आफ्नो न्यायाधीशहरू राख्ने, आफ्नो चाहिँ प्रधान न्यायाधीशहरू राख्ने भन्ने जुन सोचाइहरू चाहिँ विकसित भएको छ, यसले गर्दा सम्पूर्ण देशका एउटा जनताहरूले पनि एउटा न्याय पाउन सकिरहेको छैन। सिरियस खालका बन्दी प्रदर्शीकरणदेखि लिएर विभिन्न खालका मुद्दाहरू जब आज हेरिरहेको भन्ने सुनेको छ, यो पनि एउटा राम्रो पहल हो। तर के भन्दा श्रीमानले अझ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। आफूले मुद्दाहरू आफू जब चाहिँ के भने मुद्दाहरू हेर्न भनेर नियुक्त हुनुभएको छ भने आफ्नो अधिकार र कर्तव्यबाट कहिले पनि विचलन हुनुहुन्न। उहाँहरूले जतिसक्दो चाँडो यो विकासलाई वार्ताबाट हुन्छ अथवा
समस्याको समाधान गर्नुपर्छ। जनताहरू चाहिँ सडकमा एकातिर आइरहेको अवस्था छ। हामी आफ्नो अधिकारको लागि चाहिँ हामी बोलिरहेको अवस्था छ। हामी बारभित्र बोलिरहेको अवस्था छ। हामीले हाम्रा कुराहरू बारले सुनिरहेको अवस्था छैन। आम कानुन व्यवसायहरूको बिचमा हामीले चाहिँ हाम्रा अधिकारको बारेमा हामीले बोलिरहेका छौँ। आम कानुन व्यवसायहरूले पनि यसलाई चाहिँ के छ भन्दा वास्तविकता कुरा के हो त्यो कुरालाई उहाँहरूले बिल्कुल राख्दै एउटा देश चाहिँ के छ भन्दा दुर्घटनामा नजाओस्। एउटा संसद चाहिँ असफल भइसकेको छ। संसदभित्र चाहिँ कुर्सी हानाहानको अवस्था छ। 2/3 सरकार चाहिँ के छ भन्दा ढलिसकेको छ। एउटा यस्तो अवस्थामा एउटा अदालत नै सर्वशक्तिमान छ। अदालतबाट चाहिँ एउटा परमादेशद्वारा जुन अहिले प्रधानमन्त्री नियुक्तिमान हुनुभएको छ उहाँ चाहिँ नेपालमा हुनुहुन्न। उहाँ चाहिँ एउटा विदेश भ्रमणमा जानुभएको छ। यस्तो विधि छ देशमा चाहिँ के छ भन्दाखेरि किसानहरू चाहिँ के छ भन्दा अत्यन्त दुःख अवस्थामा छन्। अहिले भर्खरै किसानहरूले यत्रो आन्दोलन गरिरहेको देख्नु भएको छ। उहाँहरू कति पीडामा हुनुहुन्छ। त्यो सारा कुराहरू जनताका कुराहरू व्यथिति राखेर आफ्ना कुर्सीका कुराहरूमा लडिरहेका छन्। लोभ लालचका कुराहरूमा लडिरहेका छन्। कुर्सी भन्दा यहाँ केही छैन भन्ने कुरा उठिरहेका छन्। त्यसकारण यो कुर्सी ठुलो होइन, हामी जनता ठुलो हो भनेर हामीले निर्णय गरौँ। जनताको अधिकार ठुलो हो भनेर निर्णय गरौँ। कुर्सी ठुलो होइन भन्ने एउटा विचार राखेर कुराको काम गर्ने हो भने सम्पूर्ण समाधान हुन्छ। र कुर्सी नै ठुलो हो, जनता केही पनि होइन भनेर यसरी अगाडि बढ्यो भने जनता सडकबाट यदि आफ्नो सार्वभौम सत्ता प्रयोग गर्छन् र यसमा भोलि चाहिँ को रहन्छ को रहँदैन भन्ने कुरा जनताको हातमा हामीले दिनुपर्ने हुन्छ भन्दै आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार। म नेवारको छोरो। अहिलेसम्ममा 2048 सालको सरकारदेखि हेर्नुहोस् है, कतिपय जति सदकमा किन निस्क्यो भनेर थिए सबैले निस्किनु दिएको। यो सरकारले पहिला हामी सम्पूर्ण नेपाली जनताले बुझ्ने कुरा के हो भने राजनीति भनेको के हो त्यो बुझ्नुपर्छ। दलीय नीति भनेको के हो त्यो बुझ्नुपर्छ। राजनीतिमा प्रजातन्त्र हुन्छ। प्रजातन्त्र भएपछि राजा हुन्छ। यो अहिले राजनीतिको नामबाट दलीय नीति ल्याउनको लागि यो दलीय सरकार भित्रमा पनि बेमानी नीति गरेर सरकार चलाएको हुनाले यो अवस्था आएको हो। त्यसकारण यो सम्पूर्ण नेपाली जनताले के कुरा बुझ्नु पर्यो भन्दाखेरि मैले लेखेको छु मेरो फेसबुकमा हेर्नु, सम्पूर्ण राष्ट्र संस्था र राष्ट्र प्रेमी शक्ति केन्द्र मेरो जसको अभियानकर्ता हो म। त्यसमा मैले लेखेको छु कालो कोट, सेतो कोट, पिटी कोट। जब यो देशमा सेतो कोट लाउनेले विश्वासका साथ हामी त्यो बिरामी कहाँ जान्छौँ डक्टर कहाँ जान्छौँ गयो भने त्यो डक्टरको मनभित्र यसको चाहिँ मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर उपचार गर्यो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। कालो कोट लाउनेले जो व्यक्तिको अन्याय अत्याचार परेको हो मेरो यो कालो कोटको म दायित्व पुर्याउनु पर्छ भन्ने विचार बोकेर उनले न्याय छुट्याइदिन सक्छ। त्यसको कालो कोटको महत्त्व त्यो बुझ्छु म। अनि पिटिकोटको जसले पिटिकोट लाउने श्रीमती भनौँ न, श्रीमतीले त्यो घर भित्राउने बेलामा हिजोसम्म म छोरी छु, आज यो घरमा बारी भएर आएको हुनाले यो घरलाई मैले बचाल्न सक्नुपर्छ भने दायित्वले घर छिर्यो भने त्यो घर राम्रो हुन्छ भन्दै हेर्नुहोस् कतिसम्म यो देशमा अत्याचार गर्यो। हामी नेपाली जनता गणेशमानले भन्नुभएको थियो नेपाली जनता भेला राखेर अरे। अब म के भन्छु, म पनि नेवार भएको हुनाले महाभेला त्यो भन्छु। किन हेर्नुहोस्, चुनावमा नगरेकालाई मन्त्री बनाउने देश, चुनावमा हारेकोलाई मन्त्री बनाउने देशमा अब मैले के बोल्नुपर्छ र भन्नुहोस्। त्यसकारण यो दलीय सरकारलाई विदाय गराउनको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो देशमा राज्य रहे मात्र देश रहन्छ भन्ने त्यो बुझ्नु पर्यो। यदि यो देशमा राजा नभएपछि अब यो भन हाम्रो देश लक्ष्मीनारायण शाहले भन्ने बनायो यो दलका नेताहरूलाई प्रदेशी भन्न लगाइसकेपछि अब त्योभन्दा अर्को विलम्बना के हुन्छ भने ल समयको पाउन्ड कम भएको हुनाले मनको कुरा धेरै राख्नु छ
आजलाई यति राख्दै बिदा हुन्छु। म फेरि अब मैले अस्ति बसन्तपुरमा बोलेको थिएँ, यो उपत्यका 3 जिल्लामा गर्छु। तपाईहरू गाउँ गाउँमा जानुहोस्, म यो देउरार उपत्यका भित्रमा 5000 देखि 500 देखि 5000 मान्छे म उतार्छु। गाउँबाट 200 देखि 2000 मान्छे ल्याउनुहोस्। अर्को वर्षमा गयो सरकार, यति ल। त्यसकारण बोल्नुहोस्। अब फेरि दोस्रो कुरो भन्नमा लाग्यो, हामीले घरमा कुनै पनि चिनी किने, यो घर बसात छु भनेर आयो भने त्यो घर राम्रो भयो, पिरकोको नाम मैले लिइसकेको छु। उसले चाहिँ त्यो घरमा पसिसकेपछि मैले गर्न जानेछु भने जस्तै उसले जब के गर्छ भने घरमा चाहिने नचाहिने मात्र काम गर्छ के। अनि उसको चाहिँ के अरे अब कालो कोटमा जान्छ, सल्लाह लिन्छ, आजसम्मले पाइहाल्छ भनेर बिहे पनि नगर्न सकेको भइहाल्छ। त्यसकारण मैले के बुझेको छु भने 2048 सालको सरकारदेखि यो दलीय सरकारले चलाएको कसरी भन्दाखेरि अब हामी देशमा देश चलाउन सक्दैन। सम्पूर्ण नेपाली जनताहरू सडकमा आउनुहोस्, राजाले ल्याउनुहोस्, बसाल्न लगाउनुहोस् भनेर यो सङ्केत दिएको हो। अब यहाँ के भयो भने व्यक्ति नाम कमाउन खोजेको हुनाले मान्छे कम भयो भनेर यो नठान्नुहोस्। तर फेरि बोल्छु मैले के भनेको छु भने सीता मातालाई रावणले हरण गरेर लगिसकेको बेलामा सीता मातालाई फिर्ता ल्याउनको लागि रामप्रति आशा हुने सम्पूर्णले साथ दिँदा पनि सीता माताले ल्याउन सकिँदैन, सीता माताले ल्याउन सकेन। जब एकजना हनुमानले सीता मातालाई ल्याउनको लागि त्यत्रो लङ्क जलाएर चाहिँ सीता मातालाई फिर्ता ल्याउन सक्छु भने हामी यो नेपाली भएर बाँच्न चाहने सम्पूर्ण नेपाली जनता मिलेर यो राजालाई ल्याएर सरकार जिम्मा लाउन सकिन्छ भने मेरो बुझाइ राख्दै धन्यवाद। जय जनता, जय राष्ट्र, जय प्रभु, जय शिव भगवान की जय। जो घटनाहरू घटिरहेका छन् कि न्यायाधीशहरू मुद्दा हेर्न बन्द गरेर तपाईको प्रधान न्यायाधीशको माग गर्न पुगेका छन् र जनताहरू न्यायबाट वञ्चित छन्। यो दुनियाँकै एउटा हास्यास्पद घटना हो। त्यस्तै प्रकारले तपाईँको बारमा तपाईँको चाहिँ बेन्च बहिष्कार गरिरहेको छ र त्यसको उग्रगौरी भनाइ के छ भने प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो। त बारका ती पदाधिकारीहरू जो प्रधान न्यायाधीशका माग गरिरहेका छन् तिनका मनसुबा जब हामीले थाहा पायौँ तब हामी यो विरोधमा उत्रियौँ। उनीहरू के चाहन्छन् भने तपाईँको चाहिँ ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुरामलाई बचाउन चाहन्छन्। उनीहरू यो देशका ठुल्ठुला भ्रष्टहरूलाई बचाउन चाहन्छन् र उनीहरूले यो गणतान्त्रिक काल जो यो 15, 16, 17 वर्षको जो काल छ यिनै भ्रष्टहरूलाई बचाएर यी अरबपति भएका छ बारका पदाधिकारी। तपाईँले बारका पदाधिकारी शम्भु थापाको सम्पत्ति जाँच गरिदियोस्, नेपाल सरकारलाई कति बुझाएको छ कर र उसको सम्पत्ति कति छ। त्यसकारण सर्वप्रथम यी बारका पदाधिकारीहरूको सम्पत्ति छानबिन होस् भन्ने माग गर्दछौँ। त्यस्तै प्रकारले प्रधान न्यायाधीशको राजीनामा माग गर्ने न्यायाधीशहरूको पनि सम्पत्ति छानबिनको माग गर्दछौँ र यो देशमा जति पनि प्रधानमन्त्री भए जो बहालवाला लेखिने पूर्व प्रधानमन्त्रीहरू छन् उनीहरूको पनि सम्पत्तिको जाँच होस्। किनभने यो देशमा दण्ड हराएको छ, यो देशमा जो जति भ्रष्टाचारी छ जो जति सुरक्षित छ र जनता आज सम्बन्ध असुरक्षित भएका छन्। यसले के त भन्दाखेरि न्याय मर्यो। जब कुनै पनि मुलुकको न्याय मर्छ त्यो देशको विवेक मर्छ, जब विवेक मर्छ तब राष्ट्र मर्छ। त्यसकारण हामी देशभक्त राष्ट्रवादीहरूले आफ्नो देश जोगाउनको लागि हामीले चाहिँ अगाडि आउन जरुरी छ। यसको लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवाआमा सबै
अब यो राष्ट्र ज्यादै जोखिमपूर्ण अवस्थामा छ। आज तपाईँको चाहिँ देश घाटामा चलिरहेको छ। देशमा तपाईँको चाहिँ लुट मचिएको छ। तपाईँको हालै तपाईँको चाहिँ हेर्नुहोस् त, पशुपतिमा 11 किलो सुन हजम भयो। त्यसको मुद्दा आज अख्तियारमा तामेलीमा राखिएको छ। आज तपाईँको एनसेलको मुद्दाको बाँड त्यसै गरी खाए। कालीगण्डीमा तपाईँको 9 अरब त्यसै गरी खाए। आज हर कहीँ भ्रष्टाचारमय भयो मुलुक र त्यसरी देशको जनताको करबाट उठेको राज्य कोष, जनताको टाउकोमा भार बनाइएको विदेशी ऋणबाट आएको राज्य कोष लुटिएर देश असफल भइरहेको छ। र आज 80 लाख हाम्रा दाजुभाइहरू तपाईँ परदेशिएका छन् घाँस दुई छाक तपाईँको पेट मतलब घाँस जोड्नको लागि। त्यस्तै हाम्रा दिदीबहिनीहरू तपाईँका त्यस्तै किसिमले चाहिँ तपाईँको जीवनयापन गर्नको लागि आफ्नो अस्मिता विदेशीका डान्सबाट पनि गइरहेका छन्। यसले के हो त भन्दाखेरि मुलुक साह्रै दयनीय अवस्थामा पुग्यो र हाम्रा तपाईँ यही पनि 50औं लाख दाजुभाइहरू बेरोजगार छन्। तपाईँको चाहिँ राज्य कोष तर यहाँ लुटिएको छ। यहाँ तपाईँको चाहिँ राज्य सत्ताधारीहरूको अट्टहास चलिरहेको छ। र यसकारण हामी ती न्यायाधीशको पनि राजीनामाको माग गर्दछौँ र न्यायालय एउटा स्वतन्त्र निष्पक्ष हुनुपर्ने एउटा प्रजातान्त्रिक सिद्धान्त अनुसार हुनुपर्ने हुनाले अब यो अहिलेको यो तपाईँको न्यायालयका जति पनि पदाधिकारीलाई विघटन गरेर एउटा स्वतन्त्र र निष्पक्ष न्याय चाहिँ हामी स्थापित गर्नुपर्छ। त्यसको लागि हामीले यो गणतान्त्रिक सत्तालाई ढालेर एउटा राजा सहितको प्रजातन्त्रको चाहिँ हाम्रो बटम लाइन हो, त्यसको माग गर्नलाई हामी यहाँ आएका छौँ। र यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद शेखरजङ रायमाझीज्यू। पक्कै पनि हामी समयको अन्तिम घडीमा आइसकेका छौँ। हामीसँग अन्तिम वक्ताका रूपमा हामीसँग अन्तिम वक्ताको रूपमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सह-अध्यक्ष तथा मोर्चाका प्रवक्ता एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई म सान्दुन हुन राख्दै उहाँलाई अन्तिम वक्ताको रूपमा यहाँ प्रस्तुत गर्दै म सृजना वागले पनि तपाईहरुबाट बिदा हुन चाहन्छु। र सबैजनालाई यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका देशभक्त नागरिकहरू सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै म पनि तपाईहरुबाट बिदा हुन चाहन्छु। अंग्रेजीमा एउटा भनाइ छ, दिस इज एन ओल्ड वाइन पुट अन ए न्यू बोटल। त्यही पुरानै कुरा नयाँ मान्छेहरूले दोहोर्याएर भनिराख्ने उद्देश्य, अवस्था, स्थिति र परिस्थितिको बारेमा सबैलाई थाहा छ। तर के भने तपाईलाई भोक लागेको छ, कसैले थालभरि खाना पस्किदियो भने पनि चबाएर टिपेर मुसेर त आफै खानु पर्यो नि। अनि त्यो चबाउँदाखेरि दाँतले जिब्रो पो टोक्छ कि भन्ने हो भने चाहिँ काम लाग्दैन के। यो कहिलेकाहीँ जिब्रो टोक्ने कुरा पनि गर्नुपर्छ। त्यसकारण मेरो कुराले तपाईहरुलाई बिजायो भने म आफूलाई धन्य ठान्छु, होइन भने हामी अदालतमा विधिको शासन, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको माखौल उडेको छ भनिराखेका छौँ। हामी आफै पनि विधि र पद्धतिलाई विचार गर्नुपर्छ होला। आदरणीय पत्रकार महोदय, आदरणीय श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुकको निर्माण गरेदेखि आजसम्म यो 260-65 वर्षको दरमियानमा मलाई लाग्छ यो विकृति र विसङ्गति नेपाली जनताले बिहोर्नु परेको थिएन। आज गोर्खाका राजा राम शाह जस्तो
न्याय नपाए गोर्खा जानु, न्याय गर्ने राजा भनेको राजा रामशाह जस्ता व्यक्ति र व्यक्तित्वहरू हुन् भन्ने देशमा नेपाली जनताको कर तिरेर, नेपाली जनताको रगत र पसिना खाएर अहिले हामीले भर्खरै हेर्यौं बेमौसमी वर्षातले किसानको धान खेतमा कुहियो। आज तिनै जनता तिनीहरूले कर तिरेको सम्पत्ति खाएर, गाडी चढेर, सलाम खाएर अदालतमा गएर हाजिर गर्ने चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले तोकेको इजलास चाहिँ मान्ने अनि इन्साफ चाहिँ नगर्ने भन्ने कति नीच पतितहरूको न्यायालय हो। होइन भने तपाईँ आफ्नो कर्तव्य, तपाईँले चाहिँ के कर्तव्य पुरा गर्नु? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका वकिलहरू, म दोहोऱ्याएर भन्दैछु, मेरो कुरा म चुनौतीका साथ भन्छु, झुटो साबित गर्नुहोस्। तपाईँ नेपाल बार एसोसिएसन, तपाईँले 2077 भदौ 26 गतेका दिन याद गर्नुहोस्, दोहोऱ्याएर भन्दैछु, तपाईँ नेपाल बारको प्रतिनिधि सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सम्मुख गएर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भन्ने तिमी नेपाल बारका वकिलहरू होइनौ। अनि आज प्रधान न्यायाधीशकोमा गएर सर्वोच्चका वकिल न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भन्ने, अनि भोलिपल्ट झोला बोकेर त्यही न्यायाधीशकोमा गएर होइन श्रीमान मेरो पक्षले मुद्दा जित्नुपर्छ, फैसला पाऊँ भनेर त्यही न्यायाधीशलाई सलाम गर्ने तिनीहरूलाई लाज लाग्दैन? जनताले हेरेका छैनन्, जनताले बुझेका छैनन्। त्यति मात्रै होइन, अहिले भर्खरै जो न्यायाधीशहरू चोलेन्द्र शमशेर राणाजीकोमा गएर इजलास चलाउने बारेमा जे कुरा गर्नुभयो होला, मान्य न्यायाधीश सपना मल्ल प्रधानजी, तपाईँ नेकपा एमालेको संविधान सभाको समानुपातिक सदस्य हो कि होइन? मान्य न्यायाधीश हरिकृष्ण कार्कीजी, तपाईँ संसदीय सुनवाई हुँदाखेरि संसद सदस्यहरूले तपाईँ त एमाले निकट मान्छे, राजनीतिमा जानुपर्ने यहाँ किन आउनुभयो भन्दा होइन म अब विधिको शासन गर्छु भनेर भनेर आएको हो कि होइन? आदरणीय साथी, आदरणीय मान्य न्यायाधीशज्यू, तपाईहरू ललिता निवास प्रकरणमा भागपटेनी सुपर मार्केटको लिगल एडभाइजर हुँदाखेरि ललिता निवासको जग्गा 8 आना जग्गा त्यतिखेर कानुन व्यवसायी कानुनी सल्लाहकार हुँदाखेरि आफ्ना नाउँमा तलमाथि गरेको कुमार रेग्मीजी हो कि होइन? अनि त्यही ललिता निवास बेचेर खाने माधव प्रसाद नेपाल, बाबुराम भट्टराई जस्ता पात्रहरू, तिनीहरूको मुद्दा सर्वोच्च अदालतमा छ कि छैन? अनि तिमीहरू 5 दलीय गठबन्धन र विधिको शासन नेपाली जनतालाई सिकाउने, नेपाली जनतालाई थाहा छ न्याय नपाए गोर्खा जानु। आज त्यो गोर्खालाई डराउँदैछौ तिमीहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति, आमा कुमाता हुन्न अरे तर कुपुत्र पैदा हुन्छ अरे। हेर्नुहोस् त कुपुत्रहरू, यो देशका वकिल, म तपाईको वकिल, तपाईसँग फीस खाएको छ, फाइल बोकेको छ, अदालत गएको छ, वकिल साहब मेरो मुद्दा के हुन्छ भनेको छ, हाम्रो त बहिष्कार छ, तेरो के हुन्छ जा भन्यो, पैसा चाहिँ खल्तीमा हालेको छ। पतित, यी पतितले नेपाली जनतालाई न्याय नीति रीति थिति पद्धति प्रणाली सज्ञान सद्विचार सुनाउनु। आज यो देशको गणतन्त्रात्मक धर्मनिरपेक्ष सरकार भर्खरै
दसैँ सिद्धिएको छ। यो देशका सम्पूर्ण राजनीतिक कर्मी, सम्पूर्ण जङ्गी निजामती कर्मचारी, न्यायालयहरू, तपाईहरुलाई याद रहोस्, फेरि पनि चुनौतीका साथ भन्छु, तपाईले विजयादशमीमा राज्यको ढिकुटीबाट दसैँ पेस्कीको नाउँमा कति अर्ब सम्पत्ति खानुभयो भन्नुस् त। अनि त्यो नेपाली जनता जो सडकमा न्याय नपाएर रोइराखेको छ, त्यसको तलब जागिर खाने, दसैँ पेस्की खाने, उसको कर तिरेर उसको मुद्दा नहेर्ने, वाह न्यायालय, विधिको शासन, लोकतन्त्र ल्याउनु भएको छ। तपाईहरुलाई लाग्छ कि छैन? अनि धर्मनिरपेक्ष देशका मान्छे पुष्पकमल दाहालजी, म तपाईलाई एउटा नागरिकको हैसियतले चुनौतीका साथ भन्न सक्दछु, तपाई दसैँमा नेपाली जनतालाई शुभकामना दिँदा संस्कारको कुरा गर्नुभयो। तपाईको त्यो संस्कारको शब्दमा तपाईले दसैँ मान्दाखेरि, दसैँ टीका लगाउँदा त्यहाँ के कामी, दमाई, सार्की, बाहुन, गुरुङ, भोक्टे, मगर, शेर्पा, तामाङ के थियो? सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने यो दसैँ हाम्रो महान चाड थियो कि थिएन? अनि तपाई जनआन्दोलन, जनयुद्धको नाउँमा आफ्नो बाबुको क्रियापुत्री बसेको एउटा बाहुनलाई मारेर त्यसको मुखमा गाईको मासु कोच्ने मान्छे आज प्रचण्डजी, तपाई त्यही गाईको दुधबाट दही जामेको अक्षता निधारमा लगाएर आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नवसे गतिश्च पवने मानञ्च दुर्योधन। तिमी गणतन्त्रवादी, तिमी धर्मनिरपेक्षतावादी, तिमीलाई अब भवानी दुर्गा देवीले संस्कार सिकाउनु पर्यो। त्यो बुझ्न तिमीलाई 15 वर्ष लाग्यो। नेपाली जनताले युगौं युग बुझेर आयो। त्यति मात्रै होइन, आयु द्रोण सुते भनेको के भने? द्रोणको छोरा अश्वत्थामा जस्तो आयु होस्। प्रचण्डजी 5000 मान्छे मारेको जिम्मा लिन्छु, म त बौलाउन पनि लागिसके, हे गयो भने ठुलो मान्छे हुन्छु भनेर भन्दै हुनुहुन्थ्यो। ज्वलन्त शमशेर लगायतको श्री 5हरूले सरकार बनाइदिएपछि, तपाईहरूको 5 दलीय गठबन्धनले सरकार बनाइदिएसकेपछि अब अहिले अश्वत्थामाको जस्तो आयु चाहियो होइन? लाग्छ कि छैन? अनि श्रेयम दशरथे, कसको जस्तो श्रेय होस्? दशरथ राजाको जस्तो श्रेय होस्। चाहियो गणतन्त्र, आशीर्वाद चाहिँ दशरथ राजा खोज्दैछ, हो कि होइन? शत्रुक्षयम राघवे, विजयादशमीको दिन भगवान श्री रामले रावणलाई वध गरेको दिन विजयादशमी। अनि राजा रामचन्द्रको जस्तो शत्रु क्षय गर्ने ताकत होस् भनेपछि तिमी गणतन्त्रवादीलाई राजा रामले आशीर्वाद दिनुभयो होला कि श्राप दिनुभयो होला? हिसाब राख त, के गर्छ? अब यो तपाईहरूको न्यायालय भन्छु म, यो नेपाली जनताको न्यायालय होइन। मैले धेरैचोटि भनेको छु, तपाईलाई भोक लाग्यो भने मैले भात खाएर हुँदैन। 94% ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान बनाउँदा अनि अहिले हरेक धर्मनिरपेक्ष देशका पार्टीका नेताहरू घरमा दुर्गा पूजा गर्छन्। अनि पण्डितजी जो हिन्दुत्वको आवरणमा दक्षिणा खाएर बसेका छ, त्यही धर्मनिरपेक्ष कहाँ गएर घन्टी बजाएर आयु द्रोण सुते भन्छ। त्यो पण्डितलाई पाप लाग्छ कि धर्म लाग्छ? कहाँ छ त्यो? मैले भनेको छु, जसरी 17ौं शताब्दीतिर
भारतमा इस्ट इन्डिया कम्पनी आउँदाखेरि 200 वर्षसम्म बेलायती साम्राज्य चल्यो। अहिले त्यसै गरेर नेपालमा एमसीसी ल्याएर अमेरिका अन्तर्गत नेपालको शासन हेर्ने शेरबहादुर देउवा प्रवृत्तिहरूलाई स्थापना गर्ने यही सर्वोच्च अदालत होइन? लाज छैन तपाईले संविधानमा के लेख्नुभयो? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अहिले 275 को पार्लियामेन्टमा नेपाली जनताले तिमीलाई दिएको भोट 63 मात्रै हो। 63 जना जनताले 63 जना संसद सदस्यले चलाएको सरकार यो नेपाली जनताको सरकार हो कि चोलेन्द्रले राखिदिएको परमादेशको सरकार हो? अहिले त्यही प्रधान न्यायाधीश तिमीलाई अफात भयो। वाह, कुपुत्रो जाए त कचिदपि कुमाता नभए। त्यति मात्रै होइन, यो फैसला लेख्ने 5वटा न्यायाधीशहरू मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाजी एउटा नेपाली नागरिकको हैसियतले जिम्मेवारीका साथ म तपाईलाई भन्दैछु, तपाईले यो देशको पार्लियामेन्ट पुनर्स्थापना गर्दा भारतको उदाहरण दिँदै भारतको संविधानको धारा 139 तपाईले लेख्नु। भारतको संविधानको धारा 139 त्यहाँको प्रदेश सभालाई पुनर्स्थापना गर्ने फैसला थियो अनि भारतको प्रदेश सभा स्थापनाको नजिर ल्याएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्यौ भने तिमीले नेपाललाई भारतको प्रान्त बनाएको हो कि नेपालको सम्प्रभुता राखेको हो? नेपाली जनतालाई जवाब छैन, तिमीलाई मात्रै थाहा छ। यसै कारणले म तपाईहरुलाई भनौं, यो देशका वरिष्ठ विद्वानहरू तपाईहरुले शेरबहादुर देउवाको रिट लेख्नुभयो अनि संविधानको धारा 76(5) शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, तपाई चोलेन्द्र शमशेर राणा लगायतको सर्वोच्च अदालत तपाईले त्यो निवेदन दर्ता गर्नु। संविधानको धारा 76(5) नेपाली जनतालाई याद रहोस् अनि शेरबहादुर देउवा डडेलधुराबाट निर्वाचित कुनै संसद सदस्य मात्रै हो कि नेपाली कांग्रेसको संसदीय दलको नेता? संसदीय दलको नेता हो भनेर तपाईले आफ्नो उजुरीमा किन लेख्नु भएन भनेदेखि तपाईलाई प्रधानमन्त्री हुनु थियो अनि ढाँटेर रिट लेख्नुभयो। त्यही ढाँटहरूको रिट दर्ता गरेर यो देशको न्यायालय छ। अनि जब संवैधानिक इजलास बस्यो, तपाईहरुलाई म सुनाऊ, कहिलेकाहीँ के हुन्छ भने भनौँ मुख लागे जस्तो, नभनौँ चुप लागे जस्तो, यो भन्नैका लागि कार्यक्रम आयोजना गरे हो। तपाई वकिलहरूले फल्ना न्यायाधीश हुन्छ र फल्ना न्यायाधीश हुँदैन भनेर भन्ने तिमीरै शेरबहादुर देउवाका वकिल होइनन्? अनि चोलेन्द्र शमशेर राणाले त त्यो वकिल पनि न्यायाधीश पनि चेन्ज गरिदियो, तर तिमी शेरबहादुर देउवाका वकिलले अग्निप्रसाद सापकोटा जो कर्तव्यजान अर्जुन लामाको हत्याको सिलसिलामा तिनको मुद्दा अदालतको विचाराधीन छ, त्यस्तालाई सभामुख बनाएर लोकतन्त्र ल्याउनु भएको छ। अनि अग्निप्रसाद सापकोटाकोमा गएर शेरबहादुर देउवाका वकिलहरूले केपी शर्मा ओलीको विरुद्धमा यो लेख्नुपर्छ भनेर सल्लाह दिएको होइन? अनि वादीको पनि वकिल प्रतिवादीको पनि वकिल नैतिकता खोज्ने तिनीहरू नै अहिले बार हडताल गर्छन्। लाज छैन? ए वकिल हो कहाँ छ यार? संसारमा यस्तो वकिल हुन्छ? संसारमा यस्तो अदालत हुन्छ? यसै कारणले गर्दाखेरि अब हेर्नुहोस्, असार 28 गते पछि यो देशमा निरङ्कुशताको
दुर्भाव भयो, प्रमाणित गरेर देखाउन सक्छु। अहिले सर्वोच्च अदालत ठ्याक्कै प्रतिनिधि सभा भएको छ। तपाईहरुलाई उल्लेख लाग्न सक्छ यो वकिलले त बौला छैन भनेर। त्यसकारण तपाईहरुलाई मेरो कुरा ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु। शेरबहादुर देउवा प्रतिनिधि सभाको बैठक बोलाउने अनि केपी शर्मा ओली माधव नेपाल संसद सदस्य होइन मुर्दाबाद भनेर प्रतिनिधि सभा अवरुद्ध गर्ने। पार्लियामेन्ट देख्नु भएको छ नि है। अहिले चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भनेर कजलिस निकाल्ने अनि बाँकी सबै न्यायाधीशहरू चोलेन्द्र मुर्दाबाद भनेर बेन्चमै नबस्ने। पार्लियामेन्ट सर्वोच्च अदालत पार्लियामेन्ट हो कि भएन? लाज छैन पतितालाई। अब सर्वोच्च अदालत यतिले मात्रै पार्लियामेन्ट भएको होइन। माधव कुमार नेपाल सूर्य चिन्हबाट चुनाव लडेर रुख चिन्हमा भोट हाल्दा माधव कुमार नेपालको जागिर नखोज्नु भनेर लेखेको सर्वोच्च अदालतले। तर रामबहादुर थापा लगायतका माओवादीका सदस्यहरूले माओवादी पार्टीको फ्लोर क्रस गर्यो भनेर लेखराज भट्ट लगायतका त जागिर समाप्त गरिदियो नि पार्लियामेन्टले। हेर्नुहोस् त यो निरङ्कुश संविधान भन्दा माथि फैसला गरेको एउटै कानुन यसलाई लाग्छ त्यसलाई लाग्दैन, यसलाई शनिबार त्यसलाई लाग्छ आइतबार त्यसलाई लाग्दैन। अहिलेको स्थानीय सरकार एउटा कसैको छोरा पैदा भएछ अनि वडामा नगरपालिकामा जन्म दर्ता गर्न गएको, ए तपाईँ मेरो छोरा पैदा भयो जन्म दर्ता गरिदिनुहोस्। कहिले जो पाउनुभयो तपाईँले छोरा भनेको? होइन अस्ति शनिबार पाएको भने ए छुट्टीको दिनमा पनि बच्चा पाउने यसलाई कारवाही गर्नु अरे। यो गणतन्त्र यसको कहीँ उदाहरण छ संसारमा? अब त्यति मात्रै होइन, संसारमा हेड अफ द स्टेटले प्रधानमन्त्रीको नियुक्ति गर्छ। चाहे त्यो बेलायतको महारानी होस्, चाहे त्यो डेनमार्क होस्, चाहे त्यो भारत संसारमा जहाँसुकै होस्, हेड अफ द स्टेटले प्रधानमन्त्री नियुक्ति गर्छ। यही सर्वोच्च अदालत होइन शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिलाई आदेश दिने भएपछि यो सर्वोच्च अदालत कार्यकारिणी भयो कि भएन?